म विष्णु प्रसाद शर्मा हुँ, म पिसाली प्राध्यापन गर्छु, तर मेरो पिताजीको जुन एउटा चाहिँ क्षमता छ त्यो क्षमताको चाहिँ भरपूर सदुपयोग हुन्छ र यो चाहिँ समाजले त्यसको उपयोगिता पाओस् भनेर मैले चाहिँ आफ्नो चाहिँ भनौँ एउटा पेसाको एउटा चाहिँ धर्मदेखि बाहेक आफ्नो फुर्सदको समय चाहिँ जहिले पनि यो चित्रकारितामा पिताजीलाई सहयोग गर्नुलाई सहयोग गरिरहेको छु। यहाँ अहिले चाहिँ 45 चित्रहरू छन्। इतिहास, संस्कृति, जनजीवन र यो चाहिँ यो दृश्य भूदृश्यका चित्रहरू ल्यान्डस्केप पेन्टिङ भन्छौँ त्यो चित्रहरू रहेका छन् र यो चाहिँ प्रदर्शनी कुनै पनि चित्रहरू यसमा बिक्रीमा छैनन्। सबै चित्रहरू हामीले चाहिँ के छ भनेदेखि सकेदेखि राज्यले सङ्ग्रह गरेर चाहिँ कुनै ठाउँमा राख्दै हुन्थ्यो भन्ने हो। त्यति नहुँदाखेरि पनि हामीले अहिले चाहिँ कुनै पनि चित्रहरू बिक्री गर्दैनौँ, प्रायः हामी चित्र बिक्री गर्दैनौँ र यो चाहिँ हामीले आफूले यसलाई चाहिँ यो कुनै उपयोगी काममा प्रयोग गर्न चाहेका छौँ। यो चित्रहरू चाहिँ हामीले 53-54 सालदेखिका चित्रहरू छन् यहाँ र म र मेरो पिताजी चित्रकार हरिप्रसाद शर्माले यो नेपालको इतिहास चाहिँ खालि यो एउटा चाहिँ वर्णनात्मक किताबमा पढ्नुपर्ने एउटा चाहिँ विडम्बना थियो। त्यो इतिहासका महत्त्वपूर्ण घटनाहरूलाई चित्रको माध्यमबाट उतार्न पाएदेखि, चित्रमा जीवन्त चित्रमा उतार्न पाइयो भनेदेखि भावी पुस्ताले त्यो इतिहासलाई रोचक ढङ्गमा पढ्न पाउँथे। इतिहासको तिथि मिति मात्रै भुक्ने होइन, त्यो घटना चाहिँ एकदम दिमागमा छाप पर्ने गरिकन, इतिहासप्रति रुचि जाग्ने गरिकन त्यो चित्रहरू कसरी बनाउन सकिन्छ भनेर हामीले लामो प्रत्येक चित्रमा लामो वर्षौँको अनुसन्धान, त्योसँग सम्बन्धित सन्दर्भ सामग्रीहरू खोज्ने, त्यसका विज्ञहरूसँग भेट्ने र त्यसको आधारमा प्रामाणिक कुराहरूलाई मात्र चाहिँ चित्रमा बनाउने गरेर हामीले चाहिँ त्यो चित्रहरू बनाएको छौँ। त्यसपछि अर्को एउटा चाहिँ पाटो चाहिँ के हो भने यो काठमाडौँ उपत्यकाको जुन जीवन्त जनजीवन संस्कृति छ, यो परम्परा छ, यो चाहिँ मासिँदै गएको छ। त्यो आर्किटेक्चरहरू सबै वास्तुकला सबै मासिँदै गएको छ। त्यो कुराहरूलाई एउटा अभिलेखमा चाहिँ कसरी चित्रमा चाहिँ अभिलेखको रूपमा राख्न सकिन्छ भनेर लामो प्रयत्न गरेर हामीले 25 वर्षको चाहिँ सङ्कलन हो र यसमा चाहिँ हामीलाई केही अपेक्षा छैन। हामीले खालि नेपाली जनताले भोलि भविष्यमा गएर भावी पुस्ताले यो चित्रहरू हेरेर उनीहरू गर्व गर्न सकुन्, भविष्यको चाहिँ बारे यो विगतको बारेमा ज्ञान प्राप्त गर्न सकुन्, त्यो उद्देश्यले मात्रै यो चित्रहरू बनाइया हो। यहाँ चाहिँ यो चित्रहरू बनाउने बेलामा कुनै चाहिँ घडी हेरेर क्यालेन्डर हेरेर यति समयमा यति सक्छु यतिवटा चित्र बनाउँछु भन्ने छैन। जबसम्म ती चित्रहरू परिपूर्ण हुँदैनन् कलाकारको दृष्टिकोणमा, त्यतिन्जेलसम्म हामीले बनाइरहेछौँ र यो दुईजना हामीले चाहिँ एकदमै यो मैले चाहिँ यो सम्बन्धी रिसर्चको कामहरू गर्छु, त्यो विषयवस्तुका सामग्रीहरू सङ्कलन गर्ने, त्यसका विज्ञहरू भेट्ने र त्यसको आधारमा चाहिँ हामी बाउछोरा बसेर यो चित्रहरू चाहिँ अब कसरी बनाउँदाखेरि सबैभन्दा जीवन्त होला, त्यसले चाहिँ यथार्थ चाहिँ कसरी प्रतिबिम्बित गर्ला, त्यो कुराको चाहिँ हामीले खोजी गर्छौँ र त्यसरी एउटा चित्र बनाउनलाई 4-5 वर्षसम्मका चाहिँ सन्दर्भ सामग्रीहरू खोज्ने र एउटा चित्र बनाउनलाई 2-3 महिनादेखि लिएर 1 वर्षभन्दा माथिसम्म पनि लागेका छन्। म अर्थशास्त्रको प्राध्यापक हुँ, म यो अर्थशास्त्रमै विद्यावारिधि गरेको छु। मैले मेरो विद्यावारिधिको जुन अनुसन्धानको ज्ञान छ त्यो ज्ञान आफ्नो पेसामा पनि प्रयोग गरिरहेको छु र त्योभन्दा बढी प्रयोग चाहिँ यो जुन चित्रकला सन्दर्भ आवश्यक सन्दर्भ सामग्रीहरूको खोजीमा मैले त्यसलाई प्रयोग गरिरहेको छु र अब यो खर्चिलो चाहिँ सामान्य खर्चिलै हुन्छ। यसमा चाहिँ तेल रङको प्रयोग गरेको छ, त्यो तेल रङ पनि उच्च स्तरको तेल रङ हामीले खास गरी चाहिँ अब बेलायतमा बन्ने तेल रङ चाहिँ प्रयोग गर्छौँ ताकि यो चाहिँ क्यानभास जुन चित्रहरू छ त्यसको आयु लामो होस्, 200-400 वर्षसम्म त्यसमा केही नहोस् भनेर गर्छौँ। अब यसमा हामीले गरेको जुन यो तपस्या छ, जुन भनौँ हामीले मानसिक जुन परिश्रम छ, शारीरिक परिश्रम छ, त्यसको दाँजोमा यसमा प्रयोग हुने चाहिँ जुन खर्चका कुराहरू सामान्य नै हुन्छ जस्तो लाग्छ। चित्रकार हरिप्रसाद शर्मा चाहिँ उहाँ अहिले 82 वर्षीय चित्रकार हुनुहुन्छ। उहाँको चाहिँ बाल्यकालमा उहाँले 5-6 वर्षको उमेरदेखि उहाँको सम्झना भएदेखि उहाँले चित्र कोर्न थाल्नुभएको हो। पहिलाको चाहिँ सिलोटमा चाहिँ चित्रहरू कोर्नुहुन्थ्यो, अलिअलि कागज काठमाडौँमै जन्मेको हो उहाँ, कागज चाहिँ किन्न पाइने बेलादेखि चाहिँ कागजमा कोर्नुहुन्थ्यो,
त्यसपछि कहिलेकाहीँ चाहिँ अब मान्छेहरूको चाहिँ भित्तामा चाहिँ सेतो पोतेको भित्तामा चाहिँ गोलले चाहिँ चित्र बनाइदिएर त कतिचोटि चाहिँ थप्पड पनि खानुभएको छ उहाँले होइन। र 11 वर्षको उमेरमा चाहिँ उहाँका चाहिँ अब पिता हाम्रो परम्परागत ब्राह्मण परिवारका मान्छेले वेदरुद्री पढ्नुपर्ने मान्छे चित्रकारिता गर्न आयो यो तल्लु जातले गर्ने काम भनेर उहाँलाई निरुत्साहित पनि अब परिवारमा अलिअलि गर्नुभयो। तर पछि केही सिक्न लगाएपछि उहाँको पिताजीले नै उहाँलाई लिएर गएर एकजना चाहिँ कलाको चाहिँ शिक्षक त्यति बेला जीव रोक्न सके भन्नुहुन्थ्यो उहाँ कहाँ लगेर अन्त मार्सालाई चाहिँ अब यसले चित्रकारिता नछोड्ने भयो यसलाई अलिकति सिकाइदिनु पऱ्यो भनेर गरेर 11 वर्षको उमेरमा नै त्यहाँ लगेको। त्यसपछि उहाँले केही चाहिँ यो तालिम चाहिँ यो त्यति बेलाको जुद्ध कला पाठशाला भन्ने थियो जहाँ अहिले ललित कला क्याम्पस छ त्यहाँ 5 वर्ष जति उहाँले प्राइमेरी खालको चाहिँ ट्रेनिङ लिनुभएको हो। त्यहाँदेखि बाहेक उहाँले कुनै कतैतिर चाहिँ एउटा ठुलो तालिम अध्ययन केही छैन। यो सबै स्वाध्यायको आधारमा उहाँको अभ्यासकै आधारमा उहाँले बनाउनु भएको चित्रहरू र अब त्यो उहाँको चाहिँ के भने उहाँको एक किसिमको जन्मजातै चाहिँ उहाँको त्यो कलामा रुचि त्यसमा चाहिँ त्यो उहाँको त्यो एक किसिमको सिद्ध हस्तता जस्तो लाग्छ मलाई त्यो रङहरूको छनौट त्यो सबै कुराहरू चाहिँ के छ भनेदेखि उहाँको पहिल्यैदेखि हरेक घटनामा चाहिँ उहाँ चाहिँ के छ भने समग्र घटना हेर्ने होइन त्यसभित्रका रङ आकृति छा यो चाहिँ प्रकाश र चाहिँ छाया त्यसमा उहाँले चाहिँ त्यसरी हेर्नुहुन्थ्यो प्रत्येक कुरा त्यो कुरो चाहिँ अहिले चाहिँ के छ भनेदेखि उहाँले आफ्नो चित्रमा पोख्नु भएको छ। र यो सबै चित्रहरू चाहिँ के छ भने परिकल्पनामा आधारित हो एउटै चित्रमा 100, 200, 300 मान्छेसम्म भएका चित्रहरू छन् त्यो सबै चाहिँ उहाँको चाहिँ त्यो विशेष क्षमता हो जस्तो लाग्छ मलाई। मैले त्यो सबै कारणले पनि उहाँको चाहिँ यो क्षमता चाहिँ सदुपयोग होस् समाजको हितमा प्रयोग होस् भनेर हामी चाहिँ लागिरहेछौँ होइन। अब तपाईँलाई यो तपाईँको चाहिँ यो अनलाइन मार्फत के भन्छौँ भने देशमा चाहिँ सम्पूर्ण क्षेत्र खास गरी अझ पत्रकारिता समाचारका क्षेत्र सबै चाहिँ के छ भने राजनीतिका मात्रै पछाडि आएका छन्। देशमा चाहिँ यति महत्त्वपूर्ण कामहरू गर्ने मान्छेको पछाडि कोही पनि छैनन्। आज तपाईँ संयोगले कसरी आइपुग्नु भयो होइन यो अब यो देशको परिस्थिति यस्तै छ यसमा हामीलाई भन्नु पनि त्यति चुत्तै दुखाइ पनि केही छैन। यो आश्विन 9 गतेसम्म हुन्छ बिहान 11 बजेदेखि 6 बजीसम्म रहन्छ। अब हामी यो धेरै मिडियाबाजी तपाईँको चाहिँ यसको मार्केटिङ गर्ने हाम्रो त्यो सिप पनि छैन। हामी एउटा पारिवारिक तपाईँको चाहिँ बाउ छोरा होइन एउटा चाहिँ परिवारको उसले केही यो हामीलाई व्यक्तिगत रूपमा चिन्ने केही सहयोगीहरूले अलिअलि सहयोग गरेका छौँ। हामीले कसैसँग 1 पैसा पनि चन्दा पनि लिए उठाएका मतलब कुनै किसिमको सहयोग लिएका छैनौँ होइन। र यो हाम्रो व्यक्तिगत घर पारिवारिक खर्चबाटै नै यो प्रदर्शनी सञ्चालन गरेका छौँ। सहयोगी संस्थाहरूलाई चाहिँ के छ भने प्राय उहाँहरूले यो अर्गनाइजरको रूपमा केही संस्थाहरू हुनुहुन्छ तर चाहिँ मुख्यतः यो हाम्रो पारिवारिकै प्रयासबाट चाहिँ भएको छ। यसमा चाहिँ यो नेपाल सम्पदा छन् हिमालय एसोसिएसन र यो सोसियल साइन्स बाहा उहाँहरूले चाहिँ अब हाम्रो उहाँहरूको ब्यानरमा चाहिँ हामीले यो आयोजन गरेका छौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com